नमस्कार प्राइम न्यूजमा स्वागत छ म एलिना केसी र म जीवन खड्का सुरुमा हेडलाइन्स सप्त गठबन्धनबाट जसपा बाहिरिएपछि 4 दलमा सिट बाँडफाँडमा सहमति लोसपालाई पनि समेट्ने एमाले पनि गठबन्धन बनाएर जाने उपेन्द्रसँग सहमति राप्रपासँग छलफल मंसिर 4 गते हुने निर्वाचनको प्रत्यक्षतर्फको उम्मेदवारी मनोनयन पर्सी सत्ता गठबन्धनमा टिकट वितरणमा सकस एमाले अधिकांश ठाउँमा टुङ्ग्यायो 10 भाइलाई झड्का अविरल वर्षापछिको पहिरोमा परि चन्द्रागिरीमा 3 जनाको मृत्यु प्युठानमा घर पुरिदा 6 जना बेपत्ता विभिन्न ठाउँका बस्ती डुबानमा राजमार्गहरू पनि अवरुद्ध चाडबाडका बेला हुने सवारी दुर्घटना यसपटक पनि न्यूनीकरण भएन दशैंका बेला 5,556 वटा दुर्घटना हुँदा 54 जनाको मृत्यु 1057 जना घाइते चरण क्षेत्रको अभावले भोजपुरमा चौरी पालन व्यवसाय सङ्कटमा आम्दानीमा गिरावट आएपछि व्यवसायबाट पलायन हुने अवस्थामा पुगेको व्यवसायीको गुनासो यस वर्षको नोबेल शान्ति पुरस्कार बेलारुसका मानवाधिकार कर्मी र 2वटा मानवाधिकारवादी संस्थालाई प्रदान गरिने मानवाधिकार कर्मी भने जेलभित्रै र हिरासतमा रहेका क्रिकेटर सन्दीप लामिछानेसँग क्यानका अध्यक्षको भेटवार्ता न्याय प्रक्रियामा सहजीकरण गरिदिने आश्वासन अब प्राइम न्यूज विस्तारमा 5 दलीय सत्ता गठबन्धनबाट जनता समाजवादी पार्टी जसपा बाहिरिनै लाग्दा लोकतान्त्रिक समाजवादी पार्टीको प्रवेश भएको छ गठबन्धनको आजको बैठकमा अनुपस्थित भएको जसपा नेकपा एमालेसँग छलफल गरिरहेको छ भने लोसपा बालुवाटार पुगेर सत्ता गठबन्धनसँग छलफल गरिरहेको छ यो सँगै गठबन्धनको आकार परिवर्तन हुने भएको छ तर नेपाली कांग्रेस नेतृत्वको गठबन्धनमा सिट बाँडफाँड अझै मिलेको छैन भने एमाले नेतृत्वको गठबन्धनले पनि टुङ्ग्याउन सकेको छैन प्रत्यक्षतर्फको उम्मेदवारी मनोनयनको 2 दिन अघिसम्म पनि दलहरूले भागबण्डा मिलाउन सकेका छैनन् भने कुन क्षेत्रमा कसलाई उम्मेदवार बनाउने भन्ने टुङ्गो लगाउन पनि बाँकी नै छ नेपालका राजनैतिक दलहरूलाई जब राति तब बुढी ताती भन्ने उखान ठ्याक्कै मिल्छ नपत्या हेर्नुहोस् त पर्सि प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको लागि प्रत्यक्षतर्फका उम्मेदवार मनोनयन दर्ता गर्नुपर्छ दलहरू भने अहिलेसम्म कसलाई उम्मेदवार दिने भन्ने छलफलमै छन् निर्वाचन आयोगले दिएको समयमा उम्मेदवारले आफ्नो क्षेत्रमा पुगेर मनोनयन गर्न नै नभ्याउने अवस्था सिर्जना भएको छ एक रिपोर्ट मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि उम्मेदवारको मनोनयन दर्ता गर्ने मिति यही असोज 23 गते अर्थात् पर्सि आइतबार हो दलहरूले आजसम्म उम्मेदवार तय गर्न सकेका छैनन् नेपाली कांग्रेसको नेतृत्वमा एउटा गठबन्धन एमालेको नेतृत्वमा अर्को गठबन्धन बनाउने प्रयासमा दलहरू छलफलमा छन् जसका कारण कुन क्षेत्रमा कसले टिकट पाउने भन्ने अहिलेसम्म टुङ्गो लगाउन सकेको छैन यसको असर उम्मेदवारी मनोनयनमा देखिने अवस्था सृजना भएको छ अन्तिम समयमा टिकट वितरण हुँदा दुर्गम जिल्ला तथा काठमाडौँबाट टाढाका उम्मेदवारले टिकट लिएर कसरी जाने भन्ने प्रश्न खडा भएको छ निर्वाचन कानून अनुसार स्वतन्त्र बाहेक कुनै पनि राजनैतिक दलका उम्मेदवारले सम्बन्धित दलको अधिकार प्राप्त व्यक्तिले हस्ताक्षर गरेको सक्कल टिकट लिएर सम्बन्धित जिल्ला निर्वाचन कार्यालयमा मनोनयन गर्नुपर्ने हुन्छ तर दलहरू अझै पनि तालमेलकै कसरतमा छन् उम्मेदवार टुङ्गो लागेपछि टिकट लिएर सम्बन्धित व्यक्ति जान अब लगभग धेरै क्षेत्रमा असम्भव देखिनेछ त्यसमाथि लगातारको बाढी पहिरोका कारण सडक सञ्जाल सहज भएका जिल्लामा समेत जान कठिन छ यस्तो अवस्थामा के गर्ने भन्नेमा निर्वाचन आयोग पनि अन्योलमै छ उम्मेदवारी मनोनयन नै गर्न नभ्याउने अवस्थामा आयोगले केही न केही विकल्प खोज्नुपर्ने देखिन्छ त्यसो त निर्वाचन कार्यतालिकाबारे जानकार दलहरूको हेलचेक्र्याइँलाई बढावा दिँदै सहजीकरण गर्नु पनि उचित भने देखिँदैन मंसिर 4 गते हुने निर्वाचनको मिति नजिकैसँगै देश बिस्तारै चुनावमय बनिरहेको छ अहिले राजनैतिक दलहरू संसदीय निर्वाचनका लागि उम्मेदवार र सिटको टुङ्गो लगाउन व्यस्त छन्
यता निर्वाचन आयोग भने चुनावको तयारीमा व्यस्त छ। आयोगले समानुपातिक तर्फ राजनैतिक दलहरूले पेश गरेको बन्द सूची संशोधन सम्पन्न गरेसँगै प्रत्यक्षतर्फको मनोनयन दर्ता लगायत अन्य विभिन्न तयारी गरिरहेको छ। एक रिपोर्ट। आगामी मङ्सिर 4 गते हुने संसदीय निर्वाचनको तयारीमा निर्वाचन आयोग निकै व्यस्त छ। सबै कार्यालयहरू दशैं विदाका कारण बन्द भए पनि आयोग भने निर्वाचनको तयारीमा जुटिरहेको छ। आयोगले राजनीतिक दलहरूले समानुपातिक तर्फका लागि पेश गरेको बन्द सूचीको संशोधन पश्चात असोज 23 गते हुने प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता कार्यक्रमको तयारी गरिरहेको छ। निर्वाचनका कार्यतालिका अनुसारका कामहरू आयोगले गर्दैछ। यो दशैंको बिदाको समयमा पनि हाम्रो कार्यालयहरू खुला रहे र देशभरि 165 वटा निर्वाचन कार्यालयहरू खुलिसकेका छन् र अब 23 गतेदेखि प्रतिनिधि सभा तथा प्रदेश सभातर्फ पहिलो हुने निर्वाचित हुनेको निर्वाचन कार्यक्रम प्रारम्भ हुन्छ। निर्वाचन आयोगले प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यको उम्मेदवार बन्ने व्यक्तिले कर, राजस्व, शुल्क, दस्तुर तिर्न बाँकी नरहेको घोषणा गर्नुपर्ने जनाएको छ। उम्मेदवार दर्ताको 2 दिन अघि आयोगले विज्ञप्ति जारी गर्दै उम्मेदवार बन्नेहरूले सो घोषणा गर्नुपर्ने सूचीमा सरकारी पेस्की बेरजु तिर्न बाँकी नरहेको घोषणा गर्नुपर्ने उल्लेख छ। त्यसैगरी उम्मेदवार हुने व्यक्तिले विदेशको स्थायी आवासीय अनुमति पत्र नलिएको हुनुपर्नेछ। आयोगको कार्यतालिका अनुसार प्रत्यक्षतर्फका उम्मेदवारको अन्तिम नामावली असोज 26 गते प्रकाशन गरी चुनाव चिन्ह प्रदान गरिनेछ। असोज 28 गतेबाट प्रत्यक्षतर्फको मतपत्र छपाई सुरु हुनेछ। आयोगले जनक शिक्षा सामग्री लिमिटेड मार्फत समानुपातिक तर्फको 4 करोड बढी मतपत्र छपाई पनि सम्पन्न गरिसकेको छ। मतपत्र छपाईको कार्य हाम्रो जनक शिक्षा सामग्री केन्द्रमा भइराखेको छ र समानुपातिक तर्फको प्रदेश र प्रतिनिधि सभाको 4 करोड प्लस मतपत्र छपाई कार्य सम्पन्न भइसकेको छ। प्याकिङ कार्य जारी छ र प्रत्यक्षतर्फको 26 गते पश्चात उम्मेदवार र उम्मेदवारको चिन्ह निश्चित भइसकेपछि मात्रै सोही बमोजिम निर्वाचन चिन्ह रहने गरी त्यस पश्चात मात्रै मतपत्र छपाई कार्य सुरु हुन्छ। असोज 11 देखि मङ्सिर 1 गतेसम्म मतदाता शिक्षा, मतदान सामग्री ढुवानी, मतदान अधिकृत र सहायक मतदान अधिकृतको नियुक्ति लगायत काम गरिनेछ। असोज 28 देखि मङ्सिर 1 गतेसम्म राजनीतिक दलले प्रचार गर्न पाउनेछन्। मङ्सिर 1 गते रातिको 12 बजेदेखि प्रचारमा रोक लगाइएको छ। मङ्सिर 4 गते बिहान 7 बजेबाट मतदान गरिने कार्यतालिका आयोगले सार्वजनिक गरेको छ। राजनैतिक दलहरूको विरोधपछि निर्वाचन आयोगले प्रधानमन्त्री र मन्त्रीहरूलाई देशव्यापी निर्वाचन प्रचारमा सहभागी हुन अनुमति दिने भएको छ। आयोगले निर्वाचन आचार संहिता संशोधन गरेर बन्देजात्मक व्यवस्था हटाएको हो। आचार संहिताको दफा 5 मा प्रधानमन्त्रीदेखि मन्त्रीहरू र सङ्घीय कार्यपालिकाका सबै सदस्यहरू आफू उम्मेदवार भएको ठाउँ बाहेक अन्यत्र प्रचारमा जान नहुने व्यवस्था थियो। सत्ता गठबन्धनसँगै प्रमुख प्रतिपक्षी दलका नेताहरूको विरोधपछि आयोगले आचार संहिता संशोधन गरेर प्रधानमन्त्री तथा मन्त्रीहरू प्रचारमा जान सक्ने व्यवस्था गरेको छ। आचार संहितामा भएको नयाँ व्यवस्थामा मन्त्री प्रधानमन्त्रीले आयोगको सहमति लिएको स्थानमा सम्बन्धित राजनीतिक दलको निर्वाचन प्रचारको काममा संलग्न हुन सक्नेछ। यसअघिको आचार संहितामा स्थानीय तहको कार्यपालिकाका पदाधिकारीहरू निर्वाचन प्रचारमा सहभागी हुन नपाउने व्यवस्था थियो। अब भने यो व्यवस्था बन्देज शर्त सहित हटेको छ। आयोगले आचार संहिता परिमार्जन गर्दै निर्वाचन आचार संहिता अनुगमन समितिमा रहने पदाधिकारी र अनुगमन अधिकृतको भूमिकामा समेत सामान्य हेरफेर गरेको छ। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचनका लागि जिल्लाहरूमा निर्वाचन आयोगले तयारी थालेको छ। निर्वाचन आयोगले जिल्लाहरूमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरी निर्वाचनको तयारी थालेको हो। सप्तरीको 4 वटा निर्वाचन क्षेत्रमा मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको छ। सप्तरीको निर्वाचन क्षेत्र नम्बर 2 मा पर्ने सदरमुकाम राजविराजमा मुख्य निर्वाचन अधिकृत तथा क्षेत्र नम्बर 1 को कञ्चनरूप नगरपालिका, क्षेत्र नम्बर 3 को
शम्भुनाथ नगरपालिका र क्षेत्र नम्बर 4 को खड्क नगरपालिकामा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको हो। कार्यालयको स्थापना गर्दै मुख्य निर्वाचन अधिकृत हेमन्त रावलले निर्वाचन भइरहित वातावरणमा सम्पन्न गर्न सरकारवाला सबैको सहयोगका लागि अपील गरेका छन्। त्यसको परिधिभित्र गएर त्यसको अधीनमा रहेर निर्वाचन कार्य सञ्चालन गर्नका लागि हामीहरूले जिम्मेवार छौँ र हजुरहरूसँग जिल्लाका राजनीतिक दलहरूसँग प्रतिनिधिहरूसँग निर्वाचनसँग सम्बन्धित काम कारबाहीको बारेमा हामी निरन्तर संवादमा रहनेछौँ, सम्पर्कमा रहनेछौँ र त्यसका लागि स्थायी कार्यको रूपमा रहेको जिल्ला निर्वाचन कार्यालय पनि हामी छ। अतिरिक्त यो चुनाव प्रयोजनका लागि हामी कार्यक्रम गर्छौँ। अब आज पहिलो दिनको अफिस स्थापनाको उद्घाटन कार्यक्रम मात्रै भएको हुनाले हामी अरू धेरै जिज्ञासा राखेर खोजिराख्नु भएको छ महानुभावहरूले। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी भूपेन्द्र थापाले सुरक्षा निकायका साथै सबै सरकारवालाले निर्वाचनको समयमा भइरहेको वातावरण निर्माणमा लाग्नुपर्ने बताए। प्रहरी उपरीक्षक अविनारायण काफ्लेले निर्वाचनलाई भइरहित र मर्यादित बनाउन नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको समन्वयमा एकीकृत सुरक्षा प्रणाली लागू गरिएको बताए। बनाएर लागू भइसकेको अवस्था छ। त्यसमा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, त्यसै गरी नेपाली सेना, राष्ट्रिय अनुसन्धानको के रोल हुन्छ र कति प्रहरी हुन्छ भन्ने हिसाबमा र त्यसमा चाहिँ कसरी काम गर्ने भन्ने हिसाबले हामीले सामूहिक एउटा चाहिँ एकीकृत रूपमा चाहिँ सुरक्षा योजना बनाइसकेको। सोही मैले भन्नुपर्दाखेरि नेपाल प्रहरीको मतदान स्थलको सुरक्षामा 1377 प्रहरी खटिन्छ। त्यसै गरी कमान्ड पोस्टको चाहिँ एउटा 7 जना प्रहरीसँग खटिन्छ। सप्तरीमा आगामी संसदीय निर्वाचनका लागि 536 मतदान केन्द्र तोकिएको छ। अविरल वर्षासँगै झरेको पहिरोका कारण चन्द्रागिरीमा 3 जनाको मृत्यु भएको छ भने सल्यान लगायतका जिल्लामा आधा दर्जन बढी घरहरू पुरिएका छन्। चन्द्रागिरी नगरपालिका 2 देउराली नजिकै गएको पहिरोमा पुरिएर एकै परिवारका 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा काभ्रे धुलिखेल 12 का 51 वर्षीय राजु श्रेष्ठ, उनकी श्रीमती 45 वर्षीय रेखा श्रेष्ठ र छोरी 1.5 वर्षीय सारथी श्रेष्ठ रहेको प्रहरीले जनाएको छ। चन्द्रागिरी 2 देउराली नजिकै मसिनी जाने बाटोमा वर्षाका कारण पहिरो जाँदा ध्यान केन्द्रमा सुतेका उनीहरूको मृत्यु भएको स्थानीयले जनाएका छन्। उनीहरू केही समयदेखि बिरामी भएकोले उक्त ध्यान केन्द्रमा उपचारका लागि बस्दै आएको बुझिएको छ। उता प्युठानमा पहिरोले घर भगाउँदा 6 जना बेपत्ता भएका छन्। माण्डवी गाउँपालिका 4 फरण्डे स्थित बमबहादुर बुढा मगरको घर पहिरोले भगाउँदा 6 जना बेपत्ता भएको वडा अध्यक्ष डिलबहादुर घरती मगरले जानकारी दिए। पहिरोमा परि बमबहादुरका श्रीमान श्रीमती बुहारी र 3 जना बालबालिका बेपत्ता भएको वडा अध्यक्ष घरती मगरले बताए। नजिकै रहेका 3 घर परिवारलाई अन्यत्र सारिएको छ। उता सल्यानको कपुरकोट गाउँपालिका 3 सलाममा पहिरो जाँदा 3 घर र 2 गोठ पुरिएका छन्। पहिरोमा पुरिएर केही चौपाया मरेका छन्। मानवीय क्षति भने नभएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय सल्यानका अनुसार केशर सिंह राणाको एउटा कच्ची घर र गोठ, वीरबहादुर राणाको एउटा कच्ची घर र विजय सिंह बुढाको एउटा कच्ची घर र गोठ पहिरोमा पुरिएका छन्। उनीहरूका भैँसी र बाख्रा पहिरोमा पुरिएर मरेका छन्। यस्तै अविरल वर्षासँगै पहिरो खस्दा स्याङ्जामा 5 घर जोखिममा परेका छन्। स्याङ्जाको वालिङ 13 ठुला खेतका 5 घर पहिरोको जोखिममा परेपछि त्यहाँका मानिसलाई अन्यत्र सारिएको छ। स्थानीय धनबहादुर डाला, पृथ्वीलाल गुरुङ, तनबहादुर सारू, इन्द्रबहादुर सार्की र रामबहादुर सार्कीका पक्की घर पहिरोको जोखिममा परेका छन्। पानी परिरहेकोले थप क्षति हुन नदिन पहिरो गएको ठाउँमा त्रिपाल र प्लास्टिकले छोपिएको छ। प्लटिङ गरिएको जग्गामा लगाइएको अग्लो पर्खाल भत्किएर पहिरो जाँदा ती घरहरू जोखिममा परेको बताइएको छ। अविरल वर्षाका कारण दाङको जनजीवन प्रभावित भएको छ। दाङको देउखुरी क्षेत्रमा बस्ती जलमग्न भएका छन् भने ठाउँ ठाउँमा सडक अवरुद्ध भएका छन्। जिल्ला प्रहरी कार्यालयका अनुसार देउखुरी क्षेत्रमा पर्ने राप्ती गाउँपालिकाका विभिन्न ओडाका बस्तीहरू जलमग्न भएका छन्। सिसहनियामा दोलाई
दुलै खोलाको बाढी पसेर इलाका प्रहरी कार्यालय पनि डुबानमा परेको छ। इलाका प्रहरी कार्यालयमा 3-4 फिटसम्म पानी जमेको छ। राप्ती गाउँपालिकाका जनप्रतिनिधिका अनुसार कालापानी, पहरुवा, पिपरखुट्टी, बगरापुर, सगरापुर लगायतका गाउँमा बाढीले क्षति भएको छ। राप्ती गाउँपालिका 5 को लट्टहवा गाउँमा पनि बाढी पसेको छ। जमेको पानीलाई निकास दिने र डुबानमा परेका घर परिवारलाई उद्धार गर्ने काम जारी रहेको प्रहरीले जनाएको छ। देउखरी क्षेत्रमा प्रमुख जिल्लाधिकारी र जिल्ला प्रहरी प्रमुख सहितको टोली स्थलगत अनुगमनमा रहेको छ। त्यस्तै गढवा गाउँपालिका 5 को लोखरपुर, लालपुर र बोधीपुरको बस्ती पनि डुबानमा परेको छ। त्यहाँ सिक्रहवा खोला र राप्ती नदीको बाढी बस्तीमा पसेको छ। त्यस्तै घोराही लमही सडक खण्डमा अन्तर्गत बेलदमारमा पहिरो झरेपछि बिहान सडक अवरुद्ध भएको थियो। कालाकाटे, भालुबाङ प्युठान र अमेलिया लमही सडक खण्ड पनि पहिरोका कारण समय समयमा बाटो अवरुद्ध हुँदै आएको प्रहरीले जनाएको छ। कालाकाटे गढवा सडक खण्डमा पर्ने ठाडो खोलाहरूमा आएको बाढीका कारण यात्रा कष्टकर बनेको छ। अविरल वर्षापछि खोला तथा नदीमा आएको बाढीका कारण जिल्लाका अधिकांश क्षेत्रहरू डुबानमा परेका छन्। खोलाहरूमा पानीको सतह बढेपछि खोला बस्तीमा पस्न थालेको हो। पश्चिम नवलपरासीको सुस्तामा नारायणी नदीको बाढी पसेको छ। सुस्ताको थारू टोलमा बाढी पसेपछि 20 घर डुबानमा परेको स्थानीयले बताएका छन्। पानीको सतह निरन्तर बढ्ने क्रममा रहेकोले सुस्ता गाउँ जोखिममा परेको छ। पारी सुस्ताबाट नेपालतर्फ आउन डुङ्गा एकमात्र विकल्प रहेको र अहिले बाढीको भेलमा डुङ्गा चल्न नसक्ने भएकोले नेपालतर्फबाट उद्धार गर्न कठिनाई भएको स्थानीय जनप्रतिनिधिले बताएका छन्। बाढीले नियन्त्रणका लागि बनाइएको संरचना भत्काएर बस्तीमा पस्न सुरु गरेको छ। गण्डक बाँधमा अहिले प्रति सेकेन्ड 4,40,750 क्युसेक पानीको बहाव रहेको छ। पानीको बहाव निरन्तर बढ्ने क्रममा रहेको गण्डक बाँधका नेपाली सम्पर्क अधिकारी अमित खड्काले जानकारी दिए। बाँधको संरचना पुरानो र कमजोर भएकोले 3,67,000 क्युसेक पानीको बहाव पुगेपछि खतराको तह मानिन्छ। पानीको बहाव बढ्न थालेपछि हिजो बिहानैबाट गण्डक बाँधका सबै 36 वटा ढोका खोलिएका छन्। हरेक वर्षको दशैंका बेला सवारी साधन दुर्घटना अन्य समयमा भन्दा धेरै हुने गर्दछ। दशैंका बेला सवारी साधनमा यात्रुको चाप बढी हुने र आवत जावतमा वृद्धि हुने समयमा नै दुर्घटना हुँदा मानवीय क्षति पनि धेरै हुने गरेको छ। यस वर्षको दशैंमा पनि धेरै दुर्घटना भए, जसमा परेर 54 जनाले ज्यान समेत गुमाएका छन्। एक रिपोर्ट। नेपालमा मनाइने दशैं र तिहार जस्ता मुख्य चाडपर्वका बेला सडक दुर्घटनाका घटनाहरू हुने गरेका विवरणहरू आउने गरेका छन्। सरकारी निकायहरूले दिएको जानकारी अनुसार दशैं तिहार जस्ता चाडपर्वका बेलामा विशेष गरी शहरी क्षेत्रबाट ग्रामीण क्षेत्रमा जाने र पर्व सकिएपछि फर्किने मानिसको संख्या निकै बढ्ने गर्दछ। त्यसका लागि सबैभन्दा धेरै सार्वजनिक यातायातको प्रयोग हुने गर्छ भने यात्रुको संख्या पनि धेरै हुन्छ, जसका कारण दुर्घटना र क्षति धेरै हुने गर्दछ। यस वर्षको दशैंका बेला फुलपातीको दिन अर्थात् असोज 16 गते यता बिहिबारसम्म मात्रै देशभर 556 वटा सवारी दुर्घटना भएका छन्। नेपाल प्रहरीका अनुसार बितेका 5 दिनमा भएका सवारी दुर्घटनामा 54 जनाले ज्यान गुमाइसकेका छन्। 1057 जना घाइते भएका छन्। फुलपाती यताको 5 दिनमा दुर्घटनाको दर वात्तै बढेको हो। बिहिबार मात्रै हेटौँडा अमलेखगञ्ज खण्डको 3 नम्बर पुल नजिकै ब्रेक फेल भएको बस दुर्घटना हुँदा 17 जनाको मृत्यु भयो। गत सोमबार मात्रै यही सडक खण्डको चुरिया माई मन्दिर नजिक बस दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको थियो, 36 जना घाइते भएका थिए।
दशैंकै बीचमा यो वर्ष पनि यस्ता अनेकन दुर्घटनाहरू भएका छन् जसमा धेरै अङ्गभङ्ग पनि भएका छन्। दशैंमा दुर्घटना बढ्ने जोखिम भएरै सरकारले काठमाडौँ उपत्यकाबाट बाहिरिने लामो तथा छोटो दूरीमा चल्ने सवारी साधनले अनिवार्य यान्त्रिक परीक्षण गराउनुपर्ने नियम बनाएर सूचना जारी गरेको थियो। यस्ता महत्त्वपूर्ण नियम कहिल्यै पनि पालना भएको पाइँदैन। लामो दूरीका सवारी साधनमा 2 जना चालक अनिवार्य राख्नुपर्ने, सवारी साधनमा सरकारवालाको फोन नम्बर यात्रुले देख्ने गरी राख्नुपर्ने, टाइम कार्ड पालना गर्नुपर्ने र गाडीमा झुन्डिएर र छतमा बसेर यात्रा गर्न नपाइने व्यवस्था छ। यी सबै नियम पूर्ण रूपमा पालना गर्ने हो भने अवश्य पनि दुर्घटना र त्यसबाट हुने क्षति न्यूनीकरण हुने थियो। नेपालका राजनैतिक दलहरूको महत्त्वपूर्ण भूमिकामा पुरुष नेताहरू हावी हुने गरेका छन्। सक्रिय राजनीति गर्ने महिलाहरू सधैँ पछाडि परेको देखिन्छ। प्रतिनिधि सभामा प्रत्यक्ष चुनाव जितेर आउने महिलाको सङ्ख्या हेर्ने हो भने त अवस्था निकै दयनीय छ। नगण्य मात्रामा महिलाको सहभागिता हुनुमा पुरुष प्रधान नेतृत्व मुख्य कारण हो भने महिला नेत्रीहरू पनि सुरक्षित हुनका लागि प्रत्यक्षमा नभई समानुपातिकको सूचीमा बस्नु अर्को कारण देखिन्छ। एक रिपोर्ट। प्रजातन्त्र पुनर्बहाली पछिको पहिलो निर्वाचन 2048 सालमै 7 जना महिला सांसद निर्वाचित भएका थिए। त्यस्तै 2056 मा 12 जना महिला निर्वाचित भए पनि 2074 सालको निर्वाचनमा जम्मा 6 जनाले मात्र चुनाव जितेका छन्। 2064 मा भएको पहिलो संविधान सभा चुनावमा 601 जना कुल सभासद मध्ये 174 जना महिला सभासदमा प्रत्यक्ष जित्ने 29 जना रहेका थिए भने समानुपातिक सभासद 145 जना रहेका थिए। 2070 मा सम्पन्न दोस्रो संविधान सभाको निर्वाचनमा 11 जना प्रत्यक्ष, 162 समानुपातिक र मनोनित 4 जना लगायत कुल 177 जना महिला निर्वाचित भएका थिए। 2074 को प्रतिनिधि सभा निर्वाचनमा विभिन्न दलबाट 129 महिला उम्मेद्वार थिए, जसमा काङ्ग्रेसले 7, एमाले 5 र माओवादी केन्द्रले 4 महिलालाई प्रत्यक्षमा उम्मेद्वार बनाएको थियो। काङ्ग्रेसका कुनै पनि महिला सांसदले निर्वाचन जित्न सकेनन् भने एमालेका 2, माओवादी केन्द्रका 3 र राष्ट्रिय जनमोर्चाबाट 1 गरी 6 जना प्रत्यक्ष र 84 जना महिला समानुपातिकबाट प्रतिनिधि सभामा निर्वाचित भएका थिए। यसरी हेर्दा महिलालाई प्रत्यक्ष भन्दा पनि समानुपातिक उम्मेद्वार बनाउन नेतृत्व पंक्ति लागेको देखिन्छ। यो अभ्यासलाई कतिपय महिला नेत्रीले प्रश्न पनि उठाउने गरेका छन्। नेकपा एमाले पार्टीभित्र महिलालाई अवसर दिन कन्जुस्याइ गरेको नेत्री बिमला विक बताउँछिन्। निर्वाचनमा प्रत्यक्षतर्फ महिलाले प्राथमिकता नपाउनुमा नेतृत्वको पुरातनवादी सोच भएको विकको बुझाइ छ। अहिले राजनीतिक पार्टीहरुमा भएको जुन प्रतिसत्तात्मक सोच छ त्यसले महिलाहरूले चुनाव उठ्नै सक्दैनन्, जित्नै सक्दैनन्, खर्च गर्नै सक्दैनन् भन्ने जुन मनोवृत्ति छ यसले काम गरिरहेको छ र पार्टीले नै महिलाहरूलाई उम्मेदवार नै बनाइदैन। खासमा मेरो पार्टी र होस् कि अरूको पार्टी हो, सबै पार्टीमा महिलाहरूलाई प्रत्यक्षतर्फ टिकट दिने पनि नेताहरू उधार म देख्दिनँ हेर्नुहोस् हैन। त्यसैले एकदमै धेरै लडेर, एकदमै धेरै बल गरेर, प्रेसर गरेर, दबाब गरेर नेताहरूलाई परिबन्धमा परेर मात्रै दिने स्थिति छ। नेपालको संविधान 2072 ले संसदमा 33% महिला सहभागिता सुनिश्चित गरेको छ। जसरी पनि 33% भाग पुर्याउने भएकाले प्रत्यक्ष भन्दा पनि समानुपातिक तर्फ महिला उम्मेद्वारलाई लैजाने परिपाटी बसेको छ। लगभग सबैजसो पार्टीमा समानुपातिक भन्ने बित्तिकै महिलालाई अघि सार्ने गरिएको छ। यही मानसिकता हावी हुँदा पुरुष समानुपातिकमा बस्न नचाहने र महिला प्रत्यक्ष उम्मेद्वार बन्न नसक्ने अवस्था बनिरहेको काङ्ग्रेस नेत्री प्रतिमा गौतम बताउँछिन्। दलहरूले जित्ने सम्भावना बलियो भएको क्षेत्रमा पुरुष नै उम्मेद्वार बनाउने तर नजित्ने क्षेत्रमा महिला अगाडि सार्ने गरेको पनि गौतमको टिप्पणी छ। धेरै महिलाहरूको आवाज हामीलाई प्रत्यक्ष रूपमा टिकट दिनुस्, हामी लड्न तयार छौँ भनेर आवाज उठिरहेको छ। पार्टीभित्र नै यसको प्रेसर दरिलो ढङ्गबाट छ र यद्यपि अब फेरि महिलाहरूलाई चुनाव हार्ने ठाउँमा, कमजोर ठाउँमा, सङ्गठन कम भएको ठाउँमा दिएर हराउँछन् कि भन्ने महिलाहरूलाई त्रास पनि त्यो ढङ्गको भएको कारणले अहिले महिलाहरू पनि अलि सुरक्षित हुन पनि कति महिलाहरू खुन्नु भएको जस्तो देखिन्छ। यस्तो परिपाटीको निरन्तरताले महिलाको आत्मबलमा नै ठेस पुग्ने भएकाले नेतृत्व पंक्तिले समयमा नै प्रत्यक्षतर्फ पनि महिलाको उम्मेदवारीलाई जोड दिनुपर्ने देखिन्छ। तनहुँको सदरमुकाम दमौलीमा महर्षि वेदव्यास संस्कृत माध्यमिक विद्यालयमा संस्कृत अध्ययन गर्ने विद्यार्थीको संख्या बढ्दै गएको छ। विद्यालयले संस्कृत विषयमा कर्मकाण्डका विद्यार्थीहरू उत्पादन गर्दै आएको छ। पुरानो भाषाको रूपमा लिइने संस्कृत शिक्षाका लागि तनहुँ सहित नवलपरासी, स्याङ्जा, कास्की, लमजुङ लगायतका जिल्लाबाट विद्यार्थीहरू भर्ना हुन जाने गरेका छन्। एक रिपोर्ट। 50 जना गुरुकुल आवासीय सुविधा लिएर अध्ययन गरेको संस्कृत विद्यालयमा कुल 204 जना विद्यार्थी अध्ययन गर्दै आएका छन्। विद्यालयमा दैनिक रूपमा बटुकहरूले बिहानमा रुद्रीपाठ,
पूजाविधि, सन्ध्या ध्यान, उत्तराङ्ग पाठ गर्दै आएका छन्। बिहान सबेरै उठी दैनिक नित्य कर्म सकेर 5:30 बजेदेखि 8:45 बजेसम्म पाठ गर्ने र साँझमा सन्ध्या ध्यान आरती गर्ने उनीहरूको दैनिकी छ। बिहानको रुद्रीमा दैनिक 20 देखि 25 जना विद्यार्थी हुने गरेका छन्। कर्मकाण्ड, संस्कृत भाषा, संस्कृत व्याकरण, वेद, नीतिशास्त्र, न्याय लगायत पढ्न पाइने भएका कारण संस्कृत विद्यालयमा भर्ना भएको विद्यार्थीको भनाइ छ। हाम्रो 9 कक्षामा 7वटा विषय छ अनि अरू कक्षामा चाहिँ नि फरक फरक खालका विषय हुन्छन्। 9 कक्षामा चाहिँ नि नेपाली, म्याथ, इङ्ग्लिस, संस्कृत व्याकरण, संस्कृत भाषा, कर्मकाण्ड र सामाजिक रहेको छ। त्यहाँ चाहिँ नि अरू कक्षामा चाहिँ नि कुनैमा नीतिशास्त्र, कुनैमा वेद पाठन हुनुहुन्छ। त्यति मात्र होइन, कक्षा 11 र 12 मा ज्योतिष शिक्षा समेत पढाउँदै आएको विद्यालयले जनाएको छ। उक्त संस्कृत माविमा अध्ययन गरेका विद्यार्थीहरू पुजारी, महायज्ञ सप्ताह ज्ञान लगाउने, प्रवचन पुस्तक प्रकाशन गर्नेदेखि नेपाली सेनाको पुजारी जस्ता पदमा समेत पुगेको विद्यालयले जनाएको छ। परम्परागत हिन्दू धर्म संस्कृति संस्कारलाई संरक्षण गर्नका लागि पनि संस्कृत शिक्षा आवश्यक भएको विद्यालयका पूर्व शिक्षकको भनाइ छ। कर्मकाण्ड गर्ने पण्डितहरूकै अभाव हुन थालिसक्यो। त्यसको चाहिँ नि उत्पादन यहाँबाट महत्त्वपूर्ण रूपमा भइरहेको छ। सरकारले लागू गरेको निशुल्क शिक्षाको अवधारणालाई लागू गर्दै विद्यालयले विद्यार्थीहरूलाई निशुल्क रूपमा अध्ययन गराउँदै आएको छ। त्यसमध्ये सुरुमा दर्ता शुल्क र सामान्य परीक्षा शुल्क लिने बाहेक अन्य सबै निशुल्क छ। गुरुकुलमा बस्ने विद्यार्थीहरूलाई महर्षि फाउन्डेसनले आर्थिक सहयोग समेत गर्दै आएको छ। विद्यार्थीहरूलाई खाने बस्ने लगायतका खर्च व्यवस्थापनमा समस्या हुँदा अन्य दाताहरूको सहयोग लिनु परेको विद्यालयले जनाएको छ। महर्षि वेदव्यास संस्कृत माध्यमिक विद्यालय 2050 सालमा स्थापना भएको। खास गरिकन हिन्दू धर्म संस्कृतिको ह्रास भइरहेको, जताततैबाट आक्रमण भइरहेको परिवेशमा यो संस्कृत माध्यमिक विद्यालय स्थापना गरेर हाम्रो धर्म र संस्कृतिलाई जागरण गर्ने मनसायले यो विद्यालय 50 सालमा स्थापना भएको हो। महर्षि फाउन्डेसनले रुद्राभिषेकका लागि मासिक 55,000 दिँदै आएको छ, जसबाट खाद्यान्न, तरकारी, पानी, बत्ती लगायत खर्च हुँदै आएको छ। 2050 सालमा व्यास नगरपालिका 3 स्थित शान्तिनगरमा सञ्चालनमा आएको संस्कृत विद्यालय सञ्चालनमा सरकारको ध्यान नजाँदा ओझेलमा पर्दै गएको छ। कर्मकाण्डका लागि अति आवश्यक पर्ने विद्यार्थी उत्पादन थालेको संस्कृत विद्यालय संरक्षणमा सबै निकायको ध्यान जान जरुरी देखिन्छ। प्राइम टेलिभिजनका लागि तनहुँबाट विकास खनालको रिपोर्ट। दोलखाको जिरी नगरपालिका स्थित जिरी माध्यमिक विद्यालय जीर्ण भएको 8 वर्ष हुँदा समेत मर्मत तथा पुनर्निर्माण हुन सकेको छैन। 2072 सालको भूकम्पले जीर्ण बनेको विद्यालय मर्मत नहुँदा जोखिममा अध्ययन गर्न विद्यार्थीहरू बाध्य छन्। पक्की भवन मर्मत तथा निर्माण नहुँदा विद्यार्थीहरू अहिले पनि जस्ताको टहरामा पढ्दै आएका छन्। हेरौँ यो रिपोर्ट। दोलखाको जिरी नगरपालिका स्थित जिरी माध्यमिक विद्यालयले अहिले पनि जस्ताको टहरामा अध्यापन गराउँदै आएको छ। विद्यालयको भवन 2072 सालको भूकम्पले तहस-नहस पारेको थियो, तर विद्यालयको भवन भूकम्पले भत्किएको 8 वर्ष बितिसक्दा समेत पुनर्निर्माण हुन सकेको छैन। नेपाल सरकार अन्तर्गतको शिक्षा तथा मानव स्रोत विकास केन्द्रको पहलमा चीन सरकारले सेवा सुविधा सम्पन्न भवन निर्माणको लागि सन् 2019 सेप्टेम्बर 1बाट काम सुरु गर्ने सम्झौता गरेको थियो, तर सम्झौता गरेको 3 वर्षसम्म पनि चिनिया सरकारले काम सुरु नगर्दा विद्यार्थीहरू जस्ताको टहरामा अध्ययन गर्न बाध्य छन्। हामी जस्ताको कटेरामा पर्छौँ, उता पढाउँदाखेरि यता नि स्वर आउँछ, त्यसैले हामीलाई डिस्टर्ब हुन्छ। पानी पर्दाखेरि जस्ताको स्वरले पनि डिस्टर्ब हुन्छ। घाम चर्को लाग्दाखेरि झन् त्यही माथि धेरै गर्मी हुन्छ। हाम्रो विद्यालय चाहिँ बन्न नसकेर यहाँ हामीलाई पानीमा पनि धेरै आवाज आएर पढ्नलाई गाह्रै हुन्छ, अनि घाममा पनि धेरै गर्मी भएर जुनसुकै मौसममा पनि हामीलाई पढ्न धेरै गाह्रो नै हुन्छ। अनि यहाँ पढाउँदा पनि गर्मीमा पनि धेरै अल्छी लाग्ने, पानीमा पनि नसुनेर धेरै पढाइको कार्यमा हामीलाई धेरै नै समस्या भइरहेको छ। 2017 सालमा जिरी राष्ट्रिय प्राइमेरी स्कुलको रूपमा स्थापना भएको विद्यालय 2025 सालबाट मावि र 2051बाट उच्च माविमा रूपान्तरण भएको थियो। सो विद्यालयमा अहिले 665 जना विद्यार्थी अध्ययनरत छन्। विद्यार्थीलाई टहरामा राखेर अध्यापन गराउँदा हिउँदमा चिसो र वर्षामा पानीको समस्या हुने गरेको विद्यालयले जनाएको छ। पानी पर्दाखेरि पनि
एकदमै डिस्टर्ब हुने, असर हुने, हामीले पढाउन नसक्ने अनि अलिकति चर्को घाम लाग्दाखेरि पनि विद्यार्थीहरूलाई चाहिँ अलिकति कुसमुकुस हुने अनि त्यसपछि जाडोको बेलामा पनि विद्यार्थीहरूलाई चाहिँ न्यानो नहुने त्यो किसिमको चाहिँ समस्याबाट चाहिँ हामी गुज्रिरहेका छौँ। त्यो किसिमको समस्या चाहिँ विद्यार्थीहरूले चाहिँ भोगिरहेका छन्। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले चीन सरकारसँग जिरी माध्यमिक विद्यालयको आधुनिक भवन, पुस्तकालय, प्रयोगशाला, कम्प्युटर कक्ष, शिक्षक तथा विद्यार्थी आवास गृह, चमेना गृह, खेल मैदान सहित संरचना निर्माण गर्न 1 अर्बको लागतमा सन् 2015मा सहमति गरेको थियो। 2016मा स्थलगत निरीक्षण र सम्भाव्यता अध्ययन गरी 2018बाट संरचना निर्माणको सम्झौता भएको थियो। सम्झौता भएको लामो समयसम्म विद्यालयको भवन नबन्दा पनि नियमन गर्ने निकाय मौन जस्तै बनेको छ। विद्यार्थीको भविष्यसँग जोडिएको शिक्षा क्षेत्रलाई सरल र सहज बनाउन सम्बन्धित पक्षको ध्यान जान जरुरी छ। प्राइम टाइम्स टेलिभिजनका लागि दोलखाबाट अविरल बस्नेतको रिपोर्ट। नागरिकका लागि नभई नहुने अत्यावश्यक स्वास्थ्य उपचार अनि सहज रूपमा पाउने मुस्किल पनि स्वास्थ्य उपचार नै। एकातिर सामान्य उपचारका लागि पनि निकै टाढा टाढाबाट राजधानीमै आउनुपर्ने बाध्यता छ। सरकारी अस्पतालमा हुने गरेको यस्ता समस्याले नागरिक आजित बनेका छन्। वर्षौंदेखिको यस्तो समस्या समाधानका लागि ठोस पहल भने भएको पाइँदैन। एक रिपोर्ट। स्वास्थ्य सेवा नागरिकको मौलिक अधिकार हो। बिरामीले सहज रूपमा उपचार पाउने सुनिश्चित गर्नु सरकारको दायित्व। तर सरकार नागरिकको स्वास्थ्य र स्वास्थ्य सेवा प्रति कहिल्यै पनि गम्भीर बन्न सकेको छैन। सरकारी अस्पतालमा उपचार गराउन पुगेका बिरामीले कयौं कष्ट सहेर पनि उपचार पाउनै धौधौ छ। यता निजी अस्पतालहरूले लिने उपचार खर्चले नागरिकलाई अस्पतालसम्म जान रोक्ने अवस्था छ। विशेष गरी सरकारी ठूला अस्पतालहरूमा यस्तो अनि प्रभावकारी उपचारको आशा राखेर अस्पतालसम्म पुगेका नागरिक अस्पतालमा हुने गरेको अस्तव्यस्तताले आजित छन्। वीर अस्पताल आफैमा वीर हुनुपर्ने ठाउँमा एकदम कमजोर हुँदै गएको छ यो अस्पताल। यो अस्पतालको सुरुमै त पर्ची काट्ने ठाउँमा, टिकट काट्ने ठाउँमा 1 दिन काटेको टिकटले 7 दिनसम्म काम चलाउने ठाउँमा दिनले टिकट काट्नुपर्ने छ। यहाँ बस्ने भाइ बहिनीहरू जो गेटमा चाहिँ टिकट रुजु गर्नेला बहिनीहरू छन् नि, एकदम मुखाले हुनुहुन्छ उहाँ। अब हामी जस्ता अनपढ मान्छेलाई सोध्नुपर्छ नि, आँखा छैन देख्नुहुन्न, उहाँ गएर सोध्नुहोस्। यस्ता अलिकति शब्द असभ्य भाषाहरूको प्रयोग भएको छ। अस्पताल भनेको त मदर टेरेसा जस्ताको अस्पताल हुनुपर्छ क्या। जुन आमाले, जुन नर्सले चाहिँ बोल्दैमा बिरामीको रोग सन्चो होस् क्या, त्यो हुनुपर्छ। वीर अस्पताल वीर होस्, कमजोर नहोस्। यहाँ लाखौँ जनताहरू नेपालको कुना काप्चामा एउटा पुरानो अस्पताललाई सम्झेर आइरहेका छन्। पनि डोटीको मान्छे हो होइन, डोटी आफ्नो छोराको इलाज गर्नको लागि यहाँ पुग्यो, तल गरेर यहाँ गऱ्यो, पठायो हामीलाई। हामीलाई पनि दुःखै छ, धेरै दुःख छ। किनभने भन्ने हामीले कुरा भएन। हामीलाई अहिलेसम्म समस्याको सावधानी हेरेको छैन कि त्यो भन्ने कुरा हामीले हो होइन। वीर अस्पताल भनेर हामी यहाँ पुग्यौँ, उहाँदेखि यहाँ पुगायो, हामीलाई यहाँ पठायो। फेरि हामीलाई थाहै हुँदैन होइन, कुन ठाउँबाट कहाँ जाने, कुन ठाउँबाट कहाँ जाने। समस्या भनेको धेरै ठुलो कुरा हुन्छ नि त, मान्छेको एउटा समस्या बुझ्नु पर्यो। सामान्य उपचार गराउन पनि केन्द्र नै धाउनु पर्दा आर्थिक अवस्थादेखि अन्य धेरै प्रकारका समस्या आउँछन्। केन्द्रमा भएका अस्पतालहरूमा हुने बिरामीको चापले ओपिडीको टिकट लिन समेत घण्टौं कुर्नुपर्ने बाध्यता छ। सामान्य बिरामी भएर अस्पताल पुगेकाहरू अस्पताल पुग्दा उपचार पाउन सक्दैनन्, उल्टो थप समस्या लिएर फर्किनुपर्ने अवस्था छ। अब बिजनेस न्यूज। चरण क्षेत्रको अभावले भोजपुरमा चौरी पालन व्यवसाय सङ्कटमा पर्न थालेको छ। चौरी पालनबाट राम्रो आम्दानी हुने भए पनि चरण क्षेत्रको अभावका कारण किसानहरू चौरी पालन व्यवसायबाट पलायन हुने अवस्थामा पुगेका छन्। एक रिपोर्ट। भोजपुरको माथिल्लो भेगका स्थानीयले व्यावसायिक रूपमा चौरी पालन व्यवसाय गर्दै आएका छन्। चौरी पालन व्यवसायबाट कृषकहरूले राम्रो आम्दानी गर्दै आएका छन्। तर चौरीका लागि चरण क्षेत्रको अभाव हुन थालेपछि पेसा सङ्कटमा पर्न थालेको छ। चौरीहरू बर्खाको समयमा मयौं, सिलिङचुङ, साउने लगायतको माथिल्लो भेगमा जाने गर्दछन् भने हिउँदको समयमा गाउँघरका खेतबारीहरूमा झर्ने गरेका छन्। वर्षभरि लेक बेसी गर्दै व्यवसाय गरिरहेको भए पनि सामुदायिक वनले चौरी चरणमा रोक लगाएपछि व्यवसाय सञ्चालनमा समस्या भएको चौरी पालक कृषकहरूको गुनासो छ।
हामीलाई अब चाहिने भनेको चरण क्षेत्र हो। अब चौरी गाई भनेको औले गाई अरू जस्तो अब घरमा लगेर बाँधेर त्यसलाई उ गर्ने खुवाउने ऊ पनि हुँदैन होइन। यो भनेको अब एक दिनमा 10-15 किलोमिटर भन्दा टाढो चर्न जान्छ। अब त्यति धेरै घुम्छ होइन। त्यसले गर्दाखेरि अब त्यो एकै ठाउँमा थोरै सानो ठाउँमा हुँदैन। त्यही भएर यो लोप हुने सम्भावना धेरै ठुलो छ। अब सामुदायिक वनहरूले दिएन भने अब यो बिस्तारो हामी पनि अब यो पछि हटेर अब अन्तिम गन्तव्य विदेशै हुन्छ। पर्याप्त चरण क्षेत्र नहुँदा यो व्यवसायमा लाग्नेको संख्या पनि घट्दै गएको गोठवालाहरूको भनाइ छ। केही वर्ष पहिलेसम्म मयौं चरण क्षेत्रमा सयौंको संख्यामा रहेका चौरी गोठहरू अहिले 10-11 वटामा सीमित भएका छन्। विगतमा अधिकांश मानिसहरूको पेसा नै चौरी पालन भए पनि अहिले यो पेसाप्रतिको आकर्षण क्रमिक रूपमा घट्दै गएको छ। सामुदायिक वनहरूले चरणमा रोक लगाउनु व्यवसाय घट्नुको मुख्य कारण रहेको गोठवालाहरूको भनाइ छ। चौरीको दुधबाट उत्पादन भएको घिउ तथा छुर्पी बाहिरी जिल्लासँगै कोसेलीको रूपमा देश तथा विदेशमा समेत जाने गरेको छ। उत्पादित वस्तुहरू गोठबाट नै बिक्री हुने गर्दछ। चौरी पालक कृषकका लागि सरकारले अनुदानका कार्यक्रमहरू सञ्चालन गरेको भए पनि चरण क्षेत्रको अभाव मुख्य समस्या रहेको कृषकहरूको भनाइ छ। ठिकै छ भनौँ न, अब आफ्नो कमाइमा खुसी हुनु परेछ होइन। त्यही 4 लाख 5 लाख र पनि अब सामुदायिक वनले चाहिँ खुल्ला चरीचरण दिएदेखि हामीलाई खासै समस्या थियो। पछिल्लो समय केही युवा पुस्ताहरू समेत चौरी पालन व्यवसायमा आकर्षित भएका थिए। तर सामुदायिक वनहरूले चौरी चरणमा रोक लगाउँदा व्यवसाय सङ्कटमा पर्दै गएको प्रति युवाहरू चिन्तित छन्। तसर्थ चौरी पालक किसानहरूको समस्याप्रति स्थानीय तहले समयमा ध्यान दिई उनीहरूको व्यवसायलाई प्रोत्साहन गर्न जरुरी छ। प्राइम एचडी का लागि भोजपुरबाट गणेश विष्टको रिपोर्ट। अब स्पोर्ट्स न्यूज। नेपाल क्रिकेट संघका अध्यक्ष चतुरबहादुर चन्तले बलात्कारको आरोपमा हिरासतमा रहेका क्रिकेटर सन्दीप लामिछानेलाई भेटेका छन्। नाबालिका बलात्कारको आरोप लागेका लामिछाने बिहिबार मात्र स्वदेश फर्किएका थिए। उनलाई प्रहरीले विमानस्थलबाटै नियन्त्रणमा लिएर प्रहरी वृत्त गौशालामा राखिएको छ। यसको भोलिपल्ट चन्द सन्दीपलाई भेट्न पुगेका हुन्। भेटका क्रममा सन्दीपले आफू निर्दोष रहेको र आफूलाई फसाइएको भनेर उल्लेख गरेको चन्दले बताएका छन्। चन्दले कानुनले न्याय दिने उल्लेख गर्दै सन्दीपलाई धैर्यता राख्न सुझाव दिएका छन्। नेपाल प्रहरीले आइतबार अदालतमा सन्दीपलाई उपस्थित गराएर म्याद थप गर्ने र विस्तृत अनुसन्धान सुरु गर्ने तयारी गरेको छ। दशैंको सार्वजनिक विदाका कारण अदालत बन्द छ। अदालत खुलेसँगै म्याद थपेर अनुसन्धान अघि बढाउने प्रहरीले जनाएको छ। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। सत्ता गठबन्धनबाट जसपा बाहिरिएपछि 4 दलमा सिट बाँडफाँडमा सहमति। लोसपालाई पनि समेट्ने, एमाले पनि गठबन्धन बनाएर जाने, उपेन्द्रसँग सहमति, राप्रपासँग छलफल। मङ्सिर 4 गते हुने निर्वाचनको प्रत्यक्षतर्फको उम्मेदवारी मनोनयन पर्सि। सत्ता गठबन्धनमा टिकट वितरणमा सकस। एमाले अधिकांश ठाउँमा टुङ्ग्यायो, 10 भाइलाई झट्का। अविरल वर्षापछिको पहिरोमा परि चन्द्रागिरीमा 3 जनाको मृत्यु। प्युठानमा घर पुरिँदा 6 जना बेपत्ता। विभिन्न ठाउँका बस्ती डुबानमा, राजमार्गहरू पनि अवरुद्ध। चाडबाडका बेला हुने सवारी दुर्घटना यसपटक पनि न्यूनीकरण भएन। दशैंका बेला 556 वटा दुर्घटना हुँदा 54 जनाको मृत्यु, 1057 जना घाइते। चरण क्षेत्रको अभावले भोजपुरमा चौरी पालन व्यवसाय सङ्कटमा। आम्दानीमा गिरावट आएपछि व्यवसायबाट पलायन हुने अवस्थामा पुगेको व्यवसायको गुनासो। यस वर्षको नोबेल शान्ति पुरस्कार बेलारुसका मानवाधिकार कर्मी र 2 वटा मानवाधिकारवादी संस्थालाई प्रदान गरिने। मानवाधिकार कर्मी भने जेलभित्रै। र हिरासतमा रहेका क्रिकेटर सन्दीप लामिछानेसँग क्यानका अध्यक्षको भेटवार्ता। न्याय प्रक्रियामा सहजीकरण गरिदिने आश्वासन। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति कार्यक्रम जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।